नमस्कार जे एजुकेसनमा तपाईँहरूलाई स्वागत छ आज हामी मिना निहोङ्गो एन फाइभको लेसन सेभेन्टिनको भोकेब्लेरीहरू लिएर आएका छौँ सबैभन्दा सुरुमा छ ओबोएमास ओबोएमास भनेको सम्झ सम्झन्छु अथवा कण्ठ गर्छु ओबोएमास सम्झन्छु अथवा कन्ठ गर्छु वासुरेमास भिर्सन्छु वासुरेमास भिर्सन्छु नाकुसी हराउँछु नाकुसी हराउँछु दासी मास, उबोए मास बुझाउँछु अथवा चिक्छु यो केसमा चाहिँ तपाईँको बुझाउँछु भन्ने अर्थ लाग्छ है रेपोतो हो दासीमास भनेको रेपोतो बुझाउँछु भन्ने रिपोर्ट बुझाउँछु भन्ने अर्थ लाग्छ है हाराइमास तिर्छु हराइमास तिर्छु खाएसी मास फिर्ता गर्छु खाएसी मास फिर्ता गर्छु देखाके मास बाहिर निस्कन्छु देखाकेमास बाहिर निस्कन्छु नुकी नुगी मास खोल्छु अथवा फुकाल्छु नुगी मास खोल्छु अथवा फुकाल्छु म कि मास लिएर जान्छु म कि मास लिएर जान्छु म कि मास लिएर आउँछु म त्यहीकी मास लिएर आउँछु सिम्पाइसीमास चिन्ता गर्छु सिम्पाइसीमास चिन्ता गर्छु जाङ्ग्यो सिमास ओभर टाइम काम गर्छु जाङ्ग्यो सिमास ओभर टाइम काम गर्छु सुचो सिमास भनेको बिजनेस ट्रिपहरूमा कतै अफिसको कामहरूले बाहिर जान जानुलाई चाहिँ सुचो भन्छ है सिचो सिमास भनेको चाहिँ अफिसहरूको कामले बाहिर जान्छु भन्ने अर्थ लाग्छ है नोमीमास भनेको चाहिँ पिउँछु भयो है यहाँ चाहिँ कुसुरी हो नोमीमास भनेको चाहिँ औषधी खान्छु भन्ने अर्थ लाग्छ है यसमा चाहिँ पिउँछु अथवा खान्छु हाइरी मास छिर्छु हाइरी मास छिर्छु ताइसेचु महत्त्वपूर्ण ताइसेचु महत्त्वपूर्ण यो चाहिँ नाकेसी हो है दाइजोबु भनेको सब ठिक छ अथवा भयो भन्ने अर्थ पनि लाग्छ यो दाइजोबु भन्ने चाहिँ नेगेटिभ उमा पनि युज हुन्छ जस्तै तपाईँलाई केही खान्छस् भनेर कसैले सोध्यो भनेदेखि तपाईँले दाइजोबु भन्नुभयो भनेदेखि खान्न भन्ने अर्थ लाग्छ है फेरि यो पनि एकदम ख्याल गर्नुपर्छ जस्तै तपाईँलाई कुनै कुरा लिएर जान्छस् भने तपाईँलाई कसैले सोध्यो भने तपाईँले यही दाइजोबु रेस भन्नुभयो भनेदेखि अह चाहिँदैन मलाई भयो ठिक छ पर्दैन भन्ने अर्थ लाग्छ है अनि यस्तो गर्छस् गर्न सक्छस् भनेर भनेर भनेदेखि दार्जिलिङको यस भन्यो भने चाहिँ सक्छु भन्ने अर्थ पनि लाग्छ त्यो चाहिँ सेन्टेन्स अनुसार यसको चाहिँ युज अलिक अलिकति फरक हुँदै जान्छ है आबुनाई भनेको डर लाग्दो आबुनाई डर लाग्दो दाइ समस्या मोहन समस्या कोताए उत्तर कोताए उत्तर किएन धुम्रपान नि सेत कियन धुम्रपान नि सेत केङ्को होकेन केङ्को भनेको चाहिँ स्वास्थ्य बिमा कार्ड केङ्को भनेको चाहिँ स्वास्थ्य भयो त्यसपछि होकेन्सो भनेको चाहिँ बिमाको कार्ड भयो है खाजे रुगा खाजे रुगा नेचु ज्वरो नेचु ज्वरो बेउकी बिरामी बेउकी बिरामी कुसुरी औषधि कुसुरी औषधि पोखुरो बाटटप ओफ्रो बाटप उहागी बाहिर लगाउने कपडा जे पनि हुनसक्छ है उहागीहरू चाहिँ माथि लगाउने कपडाहरूलाई चाहिँ उहागी भन्छ उहागी बाहिर लगाउने कपडा सीतागी भित्र लाउने कपडा भित्री कपडाहरूलाई सबैलाई सीताकी भन्छ है भित्र सीतागी भित्री लाउ भित्र लाउने कपडा निशान निची भनेको दुई तिन दिन कति दिन लाग्छ भनेर सोध्यो भने निशान निची खापा मास भन्नुभयो भने दुई तिन दुई तिन दिन लाग्छ भन्ने अर्थ लाग्छ है मादेनी भनेको सम्ममा मादे भनेको जस्तै राइसु मादेनी भन्नुभयो भने अर्को हप्ता सम्ममा भन्ने अर्थ लाग्छ है मादेनी सम्ममा देशकारा त्यसैले देशकारा त्यसैले दौसीमा स्थाका भनेको के भयो भनेको दोसीमा स्थाका के भयो गा इताई देश भनेको चाहिँ अब यो अगाडि चाहिँ तपाईँले एउटा कुनै से रा सेन्टेन्स सेन्टेन्स कुनै वर्ड राखेर जस्तै आतामा राखेर आतामा गा इताई देश भनेको चाहिँ टाउको दुख्यो भनेको इताई देश भनेको चाहिँ दुख्यो अथवा दुख्नु भन्ने अर्थ लाग्छ है त्यसमा चाहिँ गा पाटेको लाग्ने भयो जस्तै ओनाखागा इताइ देश भन्यो भनेको चाहिँ पेट दुख्यो भनेको है जस्तै नोदोगा इताई देश भनेको चाहिँ घाँटी दुख्यो भन्ने अर्थ लाग्छ है गइहाल्यो नोदोगा इताई देश भन्नुभयो भने घाँटी दुख्छ भन्ने भयो नोदो भनेको चाहिँ घाँटी नोदो घाँटी उदयजिनी भनेको चाहिँ आफ्नो ख्याल राख्नुहोस् भनेको यो उदाइजिनी भन्ने चाहिँ हस्पिटलहरूमा गेटवेल्सोन भन्छौँ नि हामी बिरामीहरूलाई त्यस्तो बेलामा युज हुन्छ है उदाइजिनी भनेको चाहिँ आफ्नो ख्याल गर्नुहोस् भनेको है अरू पनि युज हुन्छ त्यस्तो बेला अरू बेलामा चाहिँ युज नहुन्छ होइन उदायजिनी भनेको आफ्नो ख्याल राख्नुहोस् भनेको उदायजिनी आफ्नो ख्याल राख्नुहोस् हस्त लेसन सेभेन्टिनमा यति भोकै फेरि पढ्नुभयो भनेदेखि हजुरहरूलाई पुग्छ है फेरि हामी अर्को भिडियोमा आउने नै छौँ आजलाई यति नै हस्त धन्यवाद